आराम हुनुहुन्छ? आराम हुनुहुन्छ नि? आमेन। हुन्छ, आफ्नो पामा खडा हुन सक्छ र हामी परमेश्वरको निम्ति हामी धन्यवाद दिन्छौँ। आजको बुधबार समितिको निम्ति हामी प्रार्थना हुनेछौँ है। हामी खडा भएर नै आजको बुधबार समितिको लागि प्रार्थना छौँ। हुन्छ, सबै हामी प्रार्थना हुनेछौँ। प्रभु धन्यवाद छ साथीहरू आजको दिन दिनुभएको लागि, आज हामीलाई यो महिमाको दिन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ साथीहरू। केवल तपाईँको प्रेम कति गहिरो छ, केवल यो तपाईँको महिमा गर्नुको निम्ति, तपाईँको आराधना गर्नुको निम्ति र तपाईँको वचन सुन्नुको निम्ति यो दिन दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज अनि हरेक सङ्गतिमा सहायता गर्नुभएको होस्, हाम्रो प्रत्येकलाई सहायता गर्नुभएको होस्, जो त्यो आउँदै हुनुहुन्छ उहाँलाई सहायता गर्नुभएको होस्। प्रभु सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभएको होस्, यो सङ्गतिलाई सहायता गर्नुभएको होस्। प्रभु आशिषले भरिपरि पार्नुभएको होस्, साथै तपाईँको वचन सुन्नुको निम्ति हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद यसो, धन्यवाद छ सबै तपाईँको हातमा छौँ यस प्रभुको नाममा, आमेन। तिमी हौ मेरो गोठाल होइन, भजनसँग 23 को 1 भन्छ होइन, यसो मेरो के हुनुहुन्छ? असल गोठालो हुनुहुन्छ। केवल उहाँ मात्र असल गोठालो हुन्छ है, किनकि उहाँले प्रेम गर्नुहुन्छ नि होइन, आफ्नो भेडाहरूलाई खुवाउनुहुन्छ, उहाँको वचन हुर्काउनुहुन्छ अथवा उहाँले प्रेम गर्नुहुन्छ। त्यो प्रेमको कारण आमेन भन्छ। उहाँको प्रेम कति गहिरो छ हामी याद गरौँ न है। केवल हामी कर्वरी क्रुसमा हामी देख्न सक्छौँ, ताकि उहाँले हाम्रो निम्ति कति दुःख भोग्नु पर्छ। आमेन। तिमी हौ मेरो गोठालो, प्रशंसा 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 प्रशंसा
केवल तपाईँको प्रेम कति महान छ कि मेरो हृदयलाई बदल दिनुहुने, केवल मेरो हृदयभित्र तपाईँको प्रेमले भरिदिने। साँच्चै नै प्रभु, साथै एउटा आमाले एउटा बालकलाई त्याग्न सक्छ, तर तपाईँले हामीलाई कहिले त्याग्नुहुन्न जुन प्रतिज्ञा हामीलाई दिनुभयो। साँच्चै नै प्रभु, तपाईँ छैन अरू महान्,
धन्यवाद त्यो प्रेमको निम्ति, त्यो अनुग्रहको निम्ति जसले अघापे प्रेम गर्नु मानिसलाई, हामीलाई धन्यवाद प्रभु। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, साथै यो गीतहरूद्वारा तपाईँको आराधना भएको होस् प्रभु। धन्यवाद छ, धन्यवाद सबैको तपाईँको हातमा छ, यसको नाम आमेन। सजानुपर्छ चैमेश सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मध्य हप्ताको सङ्गतिमा। हामी स्वागतकै समयमा छौँ, कोही नयाँ हुनुहुन्छ भने तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ। कोही पनि हुनु हुँदैन जस्तो छ, तपाईँहरूले आफैले आफैलाई ताली बजाएर स्वागत गर्न सक्नुहुन्छ। हाम्रो सूचना चाहिँ यथावत नै छ है, तपाईँहरूलाई थाहा नै छ होइन, हाम्रो शनिबार 5-6 ठाउँमा सङ्गति हुन्छ, अनि मङ्गलबार हाम्रो गुरुवाले चाहिँ प्रेमको सन्देश बोल्नुहुन्छ बिहान 9 बजे। तपाईँहरूलाई थाहा नै छ यो सबै सूचनाहरू, अनि हाम्रो बाइबल कलेज निरन्तर रूपमा भइरहेको छ सोमबारदेखि शुक्रबारसम्म, अनि हाम्रो सुसमाचार प्रचार पनि भइरहेको छ, त्यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ शुक्रबार 3 बजेदेखि। आउनुहोस् हामी ढिला नगरिकन वचनमा जानेछौँ। तपाईँले मसँगै पहिलो समय 16:7 पल्टाउन सक्नुहुन्छ। पहिलो समुएल 16:7 है, यसको शीर्षक छ परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ होइन, त्यो शीर्षक आजको वचनको होइन, तपाईँले लेख्न सक्नुहुन्छ। 16:7 म पढ्न चाहन्छु, पहिलो समुएल 16:7। मैले चाहिँ दोस्रो समुएल पल्टाइरहेको छु क्या, कन्फ्युज है। पहिलो समुएल 16:7 यहाँ यसरी लेखिएको छ, तर परमप्रभुले समुएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु, किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। प्रभु तपाईँले धन्यवाद छ प्रभु, यो वचनमा प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। तपाईँले के सञ्चार गर्न चाहनुहुन्छ प्रभु, त्यो कुराहरू सञ्चार गर्नुभएको छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै ख्रिस्ट तपाईँको नाममा आमेन। होइन यहाँनिर स्पष्ट रूपमा लेखिएको छ कि होइन, यहाँनिर परमप्रभुले चाहिँ हृदयलाई हेर्नुहुन्छ होइन, अनि यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ विशेष गरी इजरायलको लागि यहाँ राजा होइन अभिषेक गर्न चाहिँ यहाँ समुएल गएका छन् होइन, अनि त्यहाँनिर चाहिँ इसयको त्यहाँ छोराहरूलाई चाहिँ त्यहाँनिर समुएलले चाहिँ अभिषेक गर्न लगाइरहेका छन् होइन, अनि त्यहाँनिर चाहिँ 7 छोराहरू त्यहाँनिर इसयले ल्याउँछन् होइन, अनि ल्याइसकेपछि उनीहरू चाहिँ हेर्नमा एकदमै होइन राम्रो, अनि कदहरूमा उचाइ युद्ध गर्न एकदमै लायक होइन, त्यहाँनिर
समयले चाहिँ त्यहाँ हामीले देखेको कुराहरू हामी पाउँछौँ होइन अनि समयले चाहिँ परमेश्वरले हरेकचोटि होइन समयले सोच्छन् यो यो भनेर क्या अनि त्यहाँनिर सातैजना चाहिँ योग्य ठहरिँदैनन् परमेश्वरको नजरमा हो समयको नजरमा त्यहाँनिर योग्य ठहरिएका थिए त्यहाँनिर ईसाईको नजरमा योग्य ठहरिएका थिए तर परमेश्वरको नजरमा होइन किनभने उनीहरूले परमेश्वरलाई राम्ररी पछ्याइरहेका थिएनन् तर त्यहाँनिर हामी देख्न सक्छौँ त्यहाँ दाउदलाई त्यहाँ ल्याएको हामी देख्दैनौँ होइन उनलाई चाहिँ उसको बुवाले चाहिँ एकदमै तुच्छ ठानेको हामी पाउँदछौँ होइन अनि त्यहाँनिर त्यो दाउदलाई चाहिँ उनीहरूले गोठालो गर्न पठाएको हामी देख्न सक्छौँ होइन अनि यहाँनिर छनौट गर्ने बेला त्यहाँ दाउद हामी नभएको हामी पाउँछौँ होइन त्यहाँ चाहिँ सबैबाट चाहिँ तुच्छ गनिएको हामी त्यहाँनिर दाउदलाई देख्न सक्छौँ एउटा कान्छो छोरो एउटा तुच्छ छोरो होइन त्यहाँ हामी गनिएको हामी पाउन सक्छौँ होइन तर परमेश्वर के भन्नुहुन्छ होइन त्यहाँनिर दाउदलाई लिएर आऊ भन्नुहुन्छ होइन परमेश्वर चाहिँ हृदय हेर्नुहुन्छ होइन उहाँले चाहिँ हाम्रो कदलाई कहिले पनि हेर्नु हुँदैन हामी चाहिँ युद्ध गर्न लायक छौँ कि छैनौँ त्यो पनि हेर्नुहुन्न तर हामी पूर्ण रूपले परमेश्वरमा निर्भर भएको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन अनि अहिलेको समयमा हामी भन्न सक्छौँ नि उहाँले हाम्रो योग्यताहरूलाई हेर्नु हुँदैन होइन हाम्रो प्रेस्टिजहरूलाई हेर्नुहुन्न उहाँले होइन उहाँको सेवाकाई गर्नको लागि उहाँले हाम्रो केही पनि कुरालाई हेर्नु हुँदैन होइन हामी कति धन सम्पत्ति हामीसँग छ कति कुराहरू हामीसँग छ यो कुराले चाहिँ उहाँले कहिले पनि हेर्नु हुँदैन तर परमेश्वरले हृदय हेर्नुहुन्छ होइन उहाँले चाहिँ अब परमेश्वरप्रति हृदय कस्तो छ त्यो कुरालाई उहाँले हेर्नुहुन्छ होइन हामी देख्न सक्छौँ त्यहाँ साउललाई होइन मानिसहरूले चुनेको राजा होइन अनि उनी चाहिँ परमेश्वरको आज्ञा पालन नगर्ने तर मानिसहरूलाई चाहिँ खुसी पार्न खोज्ने राजा हामी त्यहाँ देख्न सक्छौँ मानिसले छनौट गरेको राजा साउल होइन अनि ऊ चाहिँ त्यहाँनिर गोलियासँग लड्नको लागि डराएको हामी देख्न सक्छौँ मानिसद्वारा चुनिएको व्यक्ति होइन उनी मानिसद्वारा चुनिएको व्यक्ति होइन अनि त्यहाँनिर परमेश्वरको नजरमा चाहिँ उनी होइन उनी चाहिँ एकदम गलत भएको हामी त्यहाँ देख्न सक्छौँ परमेश्वरको आज्ञा उनले उल्लङ्घन गरेको हामी देख्न सक्छौँ जब हामीले समुएलको अगाडिको जब अध्यायहरू हामी पढ्छौँ भने चाहिँ त्यहाँनिर साउलले चाहिँ परमेश्वरलाई इन्कार गरेको हामी देख्न सक्छौँ होइन जो चाहिँ मानिसद्वारा चुनिएका थिए तर होइन अब हामी चाहिँ दाउदको विषयमा हामी पढ्दै जान्छौँ भने चाहिँ उनी चाहिँ परमेश्वरद्वारा चुनिएकै थिए होइन अनि उनले चाहिँ परमेश्वरको लागि कार्य गरेको हामी देख्न सक्छौँ परमेश्वरलाई चाहिँ पछ्याएको हामी देख्न सक्छौँ त्यस कारण चाहिँ उनी सफल भएको हामी देख्न सक्छौँ होइन तर साउलले चाहिँ के गरेका थिए मानिसहरूलाई खुसी पार्नको लागि कार्य गरेका थिए तर जब दाउदले चाहिँ परमेश्वरलाई खुसी पार्नको लागि कार्य गरे त्यसपछि त्यहाँ सफल भएको हामी देख्न सक्छौँ होइन हाम्रो जीवनमा पनि यही नै हो जब हामी परमेश्वरलाई खुसी पार्नलाई अगाडि बढ्छौँ भने परमेश्वरलाई होइन उत्साहित तुलाउनलाई परमेश्वरलाई होइन खुसी तुलाउनलाई हामी कार्य गर्छौँ भने चाहिँ हामी हाम्रो जीवनमा सफल हुन्छौँ होइन जसरी दाउदले गरे होइन हामी जब 17 अध्याय हामी पढ्छौँ भने चाहिँ त्यहाँनिर होइन साउल चाहिँ त्यहाँ डराएको हामी देख्न सक्छौँ गोलियासँग लड्नको लागि तर परमेश्वरले चुनेको राजा दाउद त्यहाँ नडराएको हामी देख्न सक्छौँ होइन उनी चाहिँ गोलियासँग होइन एक्लै गएर त्यहाँ लड्न गएको हामी देख्न सक्छौँ होइन परमेश्वरद्वारा चुनिएको होइन अनि उनले चाहिँ परमेश्वरमा भरोसा राखेर गए तर साउलले परमेश्वरमा कहिले पनि भरोसा गरेनन् होइन उनले चाहिँ आफैमाथि भरोसा गरेर आफ्नो सेनामाथि भरोसा गरेको हामी देख्न सक्छौँ र उनी विफल भएको कुराहरू हामी देख्न सक्छौँ धेरै युद्धहरूमा तर दाउदले चाहिँ परमेश्वरमाथि विश्वास गरे होइन उनी चाहिँ परमेश्वरमाथि भरोसा राखेर उनी चाहिँ गोलियासँग लड्न सफल भयो अनि हामी अगाडि पढ्दै जान्छौँ भने चाहिँ होइन जब समुएलको पुस्तक इतिहासको पुस्तक हामी पढ्छौँ भने चाहिँ त्यहाँ दाउद कति सफल राजा हामी देख्न सक्छौँ तर साउलको हामी विषयमा हेर्छौँ भने उनी असफल राजा भएको हामी देख्न सक्छौँ होइन परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ होइन उसको चाहिँ हृदय परमेश्वर प्रति थियो दाउदको होइन तर साउलको चाहिँ थिएन होइन जब हामी आफैलाई हेर्छौँ भने पनि होइन हामी परमेश्वरको सेवाकाई गर्न कहिले पनि योग्यको हामी आफैलाई ठान्दैनौँ है जब परमेश्वरलाई हामी चिन्छौँ जब परमेश्वरलाई हामीले अझ नजिकबाट चिन्छौँ भने चाहिँ हामी एकदमै तुच्छ एकदमै पापी भएको हामी देख्छौँ होइन तर मान्छे जसले चाहिँ परमेश्वरलाई चिनेको छैन उसले चाहिँ आफैलाई चाहिँ धर्मी ठानिरहेको हामी देख्न सक्छौँ होइन तर जब हामीले परमेश्वरलाई चिन्छौँ होइन जब यसैले परमेश्वरलाई चिने देखेँ होइन अनि उसले चाहिँ आफू तुच्छ भएको ठाने देखेँ जब परमेश्वरको पवित्रता देखेँ होइन त्यो आफू चाहिँ तुच्छ भएको उनले देखेँ होइन जब हामीले पनि परमेश्वरलाई चिन्यौँ तब हामी तुच्छ भएको होइन तर हामी चाहिँ परमेश्वरलाई त्यही तुच्छ रूपमा चुनिएको व्यक्तिहरू होइन हामी पापी छँदाछँदै परमेश्वर चाहिँ हाम्रो लाइमहरू हामीलाई चाहिँ त्यही समयमा चाहिँ परमेश्वरले चुन्नु भयो होइन अनि त्यसरी नै चुनिएका थिए दाउद पनि होइन उनी तुच्छ गनिएका सबै व्यक्तिबाट होइन तर पनि परमेश्वरले चुन्नु भएर उनी सफल राजा भएको हामी देख्न सक्छौँ होइन जब तपाईँ हामीले चेलाहरूको विषयमा पढ्छौँ भने पनि होइन चेलाहरू पनि मछुवाहरू होइन उनीहरू चाहिँ माछा मार्ने व्यक्तिहरू थिए कोही चाहिँ त्यहाँनिर होइन त्यहाँनिर कर उठाउने व्यक्तिहरू थिए तर पनि परमेश्वरको सेवकाईमा उनीहरू निरन्तर लागेको हामी देख्न सक्छौँ पछि गएर होइन अनि पत्रुस होइन जो चाहिँ एकदमै डराउने व्यक्ति थिए होइन तर जब परमेश्वरलाई चिने होइन परमेश्वरलाई आफ्नो हृदय पस्के त्यसपछि उनी कति शक्तिशाली त्यहाँ प्रचारक भएको हामी देख्न सक्छौँ शक्तिशाली प्रेरित भएको हामी देख्न सक्छौँ जब परमेश्वरलाई खुसी तुल्याउन परमेश्वरलाई उनी प्रसन्न तुल्याउन अघि बढे त्यसपछि चाहिँ उनी सफल भएको हामी
देख्न सक्छौँ होइन. अनि हाम्रो जीवनमा पनि यही नै हो कि होइन, कि जब हामी परमेश्वरलाई खुसी बनाउन होइन, परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउन अगाडि बढ्छौँ भने चाहिँ होइन हामी सफल हुन्छौँ. जसरी दाउद सफल भए, जसरी त्यहाँ अरू चेलाहरू सफल भए होइन, जब तपाईँले यसाया एर्मियाहरू सबैलाई हेर्नुहुन्छ भने उनीहरू चाहिँ परमेश्वरलाई हेरेर अगाडि बढेको हामी देख्न सक्छौँ होइन. जबसम्म हामी परमेश्वरलाई खुसी तुल्याउन, परमेश्वरलाई हेरेर होइन, परमेश्वरलाई आफ्नो हृदय चढाएर चाहिँ हामी जान्छौँ भने चाहिँ परमेश्वरले तबसम्म हामीलाई चाहिँ सफल बनाउनुहुन्छ होइन, तबसम्म हामीलाई सफल बनाउनुहुन्छ. जब तपाईँले सिमसोनको कथा पढ्नुहुन्छ भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, जबसम्म परमेश्वरमा भर पऱ्यो, जबसम्म परमेश्वरको वचनमा अगाडि बढेर उनीहरू सफल थिए, तर जब उनी आफ्नै सोचमा होइन उनी अब बेसियासँग अनि दलियासँग उनी गए, त्यसपछि उनी असफल भएको कुराहरू हामी देख्न सक्छौँ होइन. उनी चाहिँ परमेश्वरलाई के गरे, उनले चाहिँ खुसी तुलाएन होइन, त्यसपछि उनी चाहिँ आफ्नै पापद्वारा उनी पतित भएको हामी देख्न सक्छौँ होइन. उनले चाहिँ परमेश्वरलाई बिर्सेको कुराहरू हामी देख्न सक्छौँ र उनी कसरी असफल भएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ होइन. अब आज तपाईँ र मेरो जीवनमा जब हामीले हाम्रो हृदय चाहिँ परमेश्वरलाई चढाउँछौँ, हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिन्छौँ, अनि परमेश्वरले चाहिँ त्यो हृदयलाई हेरेर चाहिँ हामीलाई सफल बनाउनुहुन्छ होइन. अनि आज धेरैजना होइन हामी देख्न सक्छौँ हाम्रो टिचर होइन, उहाँले चाहिँ परमेश्वरलाई आफ्नो हृदय दिएर होइन, हृदय दिएर होइन आज उहाँहरू सफल भएको हामी देख्न सक्छौँ होइन. आज हाम्रो जीवनमा पनि होइन तपाईँ र हामीले चाहिँ परमेश्वरलाई आफ्नो हृदय दिएर परमेश्वरलाई खुसी तुलाउन, परमेश्वरलाई महिमा गर्नको लागि आज हामीले हाम्रो हृदय दिन्छौँ भने चाहिँ होइन परमेश्वर खुसी हुनुहुन्छ र अनि हामी त्यसपछि सफल हुन्छ होइन. जब तपाईँले भजन सङ्ग्रह 1:3 पढ्नुहुन्छ भने पढौँला एकचोटि त्यो पद, भजन सङ्ग्रह 1:3. सुरुदेखि पढ्दा पनि हुन्छ त्यो बात, हामी पढौँ 1:1-3. धन्य हो त्यो मानिस जो भक्तिनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ. होइन, कसको व्यवस्थामा? परमप्रभुको व्यवस्थामा होइन, अनि उहाँकै व्यवस्थामा दिनरात मनन गर्छ. अनि 3 त्यहाँ लेखिएको छ, परमेश्वरलाई खुसी तुलाउँदा के हुन्छ? अनि तब ऊ पानीको नदीहरूको किनारमा रोपिएको रुख जै हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यसमा ऊ सफल हुनेछ. होइन, यही कुराहरू यर्मिया 17:5-6 पनि लेखिएको छ, तपाईँले त्यहाँ पनि पढ्न सक्नुहुन्छ. यही कुराहरू नै लेखिएको छ होइन. अनि जब उनले परमेश्वरको व्यवस्थामा होइन, परमेश्वरलाई खुसी तुलाउने कार्यमा हामी लागिरहन्छौँ भने चाहिँ यहाँ पनि लेखेको छ होइन, पानीको किनारमा रोपिएको जस्तो एउटा बिरुवा जस्तो होइन, जब सधैँ सफल भइरहने होइन आफ्नो कार्यमा होइन. जब हामी परमेश्वर आफ्नो कार्य परमेश्वरको कार्यमा हामी लागिरहन्छौँ, परमेश्वरलाई महिमा तुलाउन, परमेश्वरलाई प्रसन्न तुलाउन हामी लाग्छौँ र हाम्रो हृदय चाहिँ उहाँलाई दिन्छौँ भने चाहिँ अनि परमेश्वर प्रसन्न हुनुहुन्छ र त्यसपछि अनि हामी पनि हाम्रो कार्यमा हामी सफल हुनेछौँ होइन. अनि मत्ती 6:33 पनि त्यही नै भन्छ होइन, जब हामी परमेश्वरको राज्य होइन खोजी गर्छौँ, परमेश्वरलाई प्रसन्न तुलाउँछौँ, त्यसपछि हामीलाई चाहिँ सबै कुराहरू थपिनेछ होइन. आजको मूल विषय चाहिँ जब हामीले हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिन्छौँ होइन, हाम्रो त्यो टुटेको हृदय होइन परमेश्वरलाई दिन्छौँ होइन, अनि परमेश्वरले त्यो हृदयहरू चाहिँ अनि हामीलाई चाहिँ परमेश्वरले सफल बनाउनुहुन्छ. जसरी दाउदलाई बनाउनु भयो, जसरी 12 चेलाहरूलाई बनाउनु भयो, त्यसरी अहिले पनि परमेश्वरले हामीलाई सफल बनाउनुहुन्छ. धन्यवाद. आमेन. जय मसी. आउनुहोस् हामी अन्तिम वचनमा, मेन वचनमा जानेछौँ. हाम्रो गणेशलाई ताली बजाएर स्वागत गर्नु. ओके, अद्भुत किसिमको वचन प्रचार गर्नुभयो हाम्रो सौरभ सरले. अवश्य पनि उहाँ लगभग 5 थर ताप्लेजिमको मिसन लिएर उहाँ जानुभयो र आउनुभयो. अवश्य पनि भरिएर आउनुभएको रहेछ है, कति पोखिनु भयो हेर्नुहोस् त. 5-10 मिनटमा हामीलाई कति गहकिलो कुराहरू उहाँले बताउनु भयो र त्यहाँ चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू थिए, मननका निम्ति, प्रचारका निम्ति, जिउनका निम्ति. र अवश्य पनि हामी आशिषित भएका छौँ. म तपाईँहरूलाई चाहिँ जहिले पनि दुःख दिन्छु है, सुरुमा याद छ, सबैलाई उठ्न भन्छु है, आज पनि भन्छु म. ओके, पहिलो योहन्ना 4:10 हामी हेर्नेछौँ. दुईवटा पदलाई हामी हेर्नेछौँ. ओके, पहिलो योहन्ना 4:10 र त्यसपछि गलाती 5:22 हामी हेर्नेछौँ. हुन्छ, पहिला चाहिँ हामी विशेष गरेर आजको सन्देशमा यता ध्यान दिनुहोस्. आजको सन्देशमा हामी पवित्र आत्माको फल प्रेम होइन, अनि त्यसपछि एउटा प्रेमको एउटा सिरिजमा हामीले भनेका थियौँ कि
पवित्र आत्माको फल प्रेम र त्यसपछि अरु हैन हो भन्ने हामी विषयमा हेरेका थियौ र अब विस्तारै हामी त्यो प्रत्येक नौवटा कुरालाई हैन जुन प्रेम आनन्द शान्ति सहनशीलता कृपा भलाई विश्वास नम्रता संयम हैन यी नौवटा कुराहरुलाई हामी जबसम्म समय रहन्छ तबसम्म हामी क्रमैसम्म हेर्ने छौ प्रत्येकलाई हामी एउटा सन्देश अथवा दुईटालाई एउटा सन्देशमा हामी प्रचार गर्ने छौ जब पनि हामी त्यसलाई मौका पाउँछौ के प्रेमको सिरीजलाई अझै हामी निरन्तरता दिन चाहन्छौ पहिलो योहन्ना 4:10 प्रेम यसैमा छ न प्रेम यसैमा छ हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन तर उहाँले हामीलाई प्रेम गर्नुभयो के भयो तर उहाँले हामीलाई प्रेम गर्नुभयो वाह हैन हाम्रो छिमेकीलाई सोध्नु राम्रो प्रश्न हो कि तपाईलाई थाहा छ परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो हैन हामी आफ्नो छिमेकीलाई सोध्न सक्छौ प्रेम यसैमा छ हैन हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो हैन आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो हैन प्रायश्चित हुनलाई पठाउनु भयो हाम्रो साटोमा हैन हामीले भोग्नुपर्ने दण्डको साटोमा हैन एउटा अमूल्य रगत बगाउनको निम्ति त्यसपछि हामी गलाती 5:22 पढ्ने छौ के राम्रो छ तर आत्माको फल हो प्रेम हैन यहाँ चाहिँ एक वचनमा छ हैन तर आत्माको फल हो प्रेम आनन्द मेलमिलाप सहनशीलता कृपा भलाई विश्वास नम्रता संयम प्रभु हामी धन्यवाद दिन्छौं यो समयको निम्ति साँच्चै प्रभु तपाईं हाम्रो बीचमा हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ प्रभु र हामीलाई अन्तिमसम्म तपाईंले प्रेम गरिराख्नु हुन्छ र तपाईंको प्रेम अत्यन्तै अतुलनीय छ पहिलो प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु धन्यवाद त्यो पहिलो प्रेमको निम्ति तपाईँले हामीलाई पहिला प्रेम गर्नुभएको कारण तपाईँ प्रेम हुनुहुन्छ परमेश्वर प्रेम हुनुहुन्छ हो प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु हामीलाई सहायता गर्नुहोस् यो अभिषिक्त समयलाई प्रभु वचनको सत्यतामा गहिरिनको निम्ति र तपाईँसँगको न्यानो सङ्गतिमा रहिराख्नुको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस् माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन हुन्छ हामी बस्न सक्छौँ ओके अघि हाम्रो सन्तोष सरले गहिरो प्रेमले होइन प्रेम गर्यो मलाई होइन गहिरो प्रेमले अनि हिजो हामी आफ्नो हाम्रो कक्षामा पनि कुरा गर्दै थियौँ होइन यही प्रेमको विषयमा पहिलो प्रेमको विषयमा ओके हामी न परमेश्वरलाई उदाहरणको लागि म परमेश्वरलाई मलाई धेरै प्रेम गर्नको निम्ति परमेश्वरलाई भनौँ न प्रभु यो गरेँ भने परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ कि क्या हो अनि म आफैलाई परमेश्वरले धेरै प्रेम गर्ने बनाउन सक्दिनँ र सँगै फेरि म आफैलाई परमेश्वरले कम प्रेम गर्न सक्ने बनाउन सक्दिनँ उहाँले यसै पनि मलाई प्रेम गरिराख्नुहुन्छ जस्तो सुकै भए तापनि अनि त्यो म कहिले पनि प्रभु मैले प्रार्थना गरेँ भने मैले निरन्तर मण्डली गइराखेँ भने अथवा मैले निरन्तर तपाईँको सेवकाय गरिराखेँ भने अथवा बलिदानात्मक जीवन जिइराखेँ भने अथवा मैले ए गरेँ अथवा बी गरेँ सी गरेँ होइन जेडसम्म गरेँ प्रभु अब त तपाईँले मलाई धेरै प्रेम गर्नुहुन्छ होला अनि मैले आज उदाहरणको लागि राम्रो वचन प्रचार गरेँ भने पनि म परमेश्वरलाई अझ बढी प्रेम गर्ने तुल्याउन सक्दिनँ कारण यो मेरो वचन होइन अनि यो उहाँको वचन हो अनि उहाँ नभइकन उहाँको विषयमा मात्रै हामी प्रचार गर्छौँ तर म परमेश्वरसँगको प्रेममा रहिरहेको कारणले अनि उहाँसँगको सङ्गतिमा अनि त्यो हाँगा भएर त्यो बोटमा जोडिरहेको कारणले होइन अब मसँग त्यो फलहरू निस्किन्छ अनि म अब मण्डलीको सङ्गतिलाई प्रेम गर्न थाल्छु कारण म बुझ्छु कि म उहाँको शरीरको महत्त्वपूर्ण अङ्ग हुँ अब मलाई प्रार्थना प्यारो लाग्छ कारण किन म परमेश्वरको प्रेममा सङ्गतिमा पवित्र आत्माले भरिपूर्ण छु र जसको कारणले मलाई थाहा छ कि अब म प्रार्थनाद्वारा मेरो परमेश्वर पितासँग कुरा गर्न सक्छु अब म निरन्तर रूपमा बाइबललाई पढ्दछु कारण थाहा छ यो बाइबल कति महत्त्वपूर्ण छ यो वचन कति महत्त्वपूर्ण छ तर यस यो गर्नाले यी इत्यादि कुरा गर्नाले परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ भन्ने होइन र सँगै फेरि कहिलेकाहीँ मैले बाइबल पढिनँ भने प्रार्थना गरिनँ भने सङ्गति गइनँ भने अथवा केही कुरा गरिनँ भने अनि अब परमेश्वरले मलाई कम प्रेम गर्नुहुन्छ भन्ने पनि होइन अनि त्यसको निम्ति यीशु ख्रीष्टलाई उहाँले प्रायश्चितको रूपमा अनि पठाउनु भयो प्रेम यसैमा छ कि हामीले पहिला उहाँलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति प्रायश्चित हुनको निम्ति
अनि प्रयासित हाम्रो सट्टामा मर्नको निम्ति परमेश्वरको क्रोधलाई शान्त पार्नको निम्ति जुन क्रोध पापको कारणले हामी प्रति नरकतिर पुर्याउनको निम्ति जुन क्रोध दन्किरहेको थियो यसो ख्रीष्ट जब कलवारी क्रुसमा मर्नुभयो उहाँको रगत उहाँको सिद्ध बलिदानले परमेश्वरको क्रोध शान्त भएको छ। अब मेरो होइन अब मेरो मुक्तिको निम्ति मात्र मार्ग प्रशस्त होइन तर सिङ्गो मेरो विश्वासी जीवन होइन जति समय म यो संसारमा जिन्छु त्यो समयमा पनि यो पवित्रताको जीवन जिउनको निम्ति परमेश्वरले मार्ग प्रशस्त गर्नुभयो होइन यसु ख्रिस्टले मार्ग प्रशस्त गर्नुभयो। अब मैले पाप गरे तापनि भुल गरे तापनि अनि यसु ख्रिस्टको प्रयासचितले मलाई यो उपलब्ध गराइदिएको छ कि अब म गएर परमेश्वरमा स्वीकार गर्न सक्छु पहिलो योना एक अध्यायको 8-10 र उहाँ विश्वासयोग्य र धर्ममय हुनुहुन्छ मेरो पापहरूलाई भनौँ न क्षमा गर्नको निम्ति तर मैले पापलाई बढावा दिइरहेको छैन अनि यहाँ छेउ परमेश्वरको प्रेम अनि जुन भनौँ न अनि भनौँ न एउटा आमाले होइन एउटा आमाले जब एउटा सन्तानलाई जन्माउँछ र त्यो सन्तानलाई एउटा समय अवधिसम्म हुर्क्याउँछ र त्यो सन्तानलाई थाहा छैन कि आमाले कति उसलाई प्रेम गर्छ भन्ने कुरा आमाले कति दुःख कष्ट उसको निम्ति सहेको छ भने कति महत्त्वपूर्ण समय होइन आमाले उसलाई दिइरहेको छ भन्ने कुरा उसलाई थाहा हुँदैन होइन त्यहाँ छ आमाको प्रेम एकतर्फी हुन जान्छ अनि त्यो बच्चाले आमाको प्रेमलाई स्वीकार गरे तापनि नगरे तापनि अवश्य अधिकांश समयमा त्यो बच्चालाई थाहा हुँदैन उसको मम्मीले कति प्रेम गर्छ भने अवश्य पनि थाहा हुँदैन यदि उसले खान पाएन भने रोइदिन्छ होइन उसले भनौँ न त्यत्तिकै र पनि त्यहाँ छ आमाको प्रेम होइन यो त एउटा भनौँ न असिद्ध उदाहरण जस्तै होइन जुन सिद्ध परमेश्वरको प्रेमलाई हामी व्याख्या गर्न सक्छौँ अनि त्यो चाहिँ उहाँको प्रेम अतुलनीय छ होइन अतुलनीय आफैलाई दिइहाल्ने प्रेम शर्तरहित होइन त्यहाँ छ कुनै स्वार्थ नै छैन होइन अनि असीमित प्रेम होइन अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ अनि त्यही प्रेमलाई होइन हाम्रो दैनिक जीवनमा हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाउनु भएको छ होइन रोमी 5:5 अनुसार अनि जब पवित्र आत्माले हामी भरिन्छौँ होइन जति पवित्र आत्मालाई हामी हाम्रो जीवनमा सक्रिय हुन दिन्छौँ त्यति नै होइन यी फलहरू निस्किँदै जान्छ। त्यही भएर पावलले भन्छन् गलाती 5:22 तर आत्माको फल हो होइन प्रेम अनि यो प्रेमको विषयमा हामीले धेरै समय बिताइसक्यौँ र अवश्य पनि यो प्रेमको विषयमा हामी सम्पूर्ण रूपले व्याख्या गर्न सक्दैनौँ सम्पूर्ण रूपले यसलाई हामी प्रचार गर्न सक्दैनौँ कारण किन परमेश्वर व्यक्ति स्वयं अनि त्यो प्रेम हुनुहुन्छ र परमेश्वरलाई अवश्य पनि हामी व्याख्या गर्न सक्दैनौँ तर आत्माको फल हो र पनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ त्यो प्रेमले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ त्यो प्रेमलाई हाम्रो जीवनमा प्रज्वलित गर्नको निम्ति त्यो प्रेमलाई हाम्रो जीवनमा दैनिक जीवनमा होइन त्यसलाई सामर्थ्य बनाउनको निम्ति प्रकट गर्नको निम्ति पवित्र आत्मा हामीसँग हुनुहुन्छ र पवित्र आत्माको फल प्रेम हो अनि त्यसपछि प्रेमसँगै त्यहाँ छेउ आनन्द र मेलमिलाप अथवा आनन्द र शान्ति भनेर कतिपय ठाउँमा भनेको छ। अब यो जुन 9 फलहरू छ ध्यान दिनुहोस् ल जुन यो 9 फलहरू छ अनि पहिलो 3 आफूप्रतिको भनौँ आफूभित्र भएको गुणको विषयमा बताउँदछ भित्री आफैप्रतिका गुणहरू होइन जुन प्रेम आनन्द र शान्ति अथवा मेलमिलाप भनेर शान्तिलाई त्यहाँ छेउ भनेको छु यो आफैप्रति अनि म प्रेम अनि जब पवित्र आत्माले भरिन्छु र परमेश्वरको प्रेम मेरो जीवनमा वास्तविक हुन्छ पवित्र आत्माले खन्याउनुहुन्छ तब यस्तो आनन्दको म महसुस गर्छु यस्तो आनन्दको म अनुभव गर्छु यस्तो आनन्दको म भनौँ न दैनिक जीवनमा त्यसलाई थाहा गर्छु होइन जुन आनन्द कसैले पनि दिन सक्दैन यस्तो शान्तिको विषयमा म आन्तरिक रूपमा भित्र मनस्थितिमा मेरो मनमा त्यो आनन्द त्यो शान्ति महसुस गर्छु जुन शान्ति र आनन्द यो संसारको केही कुराले पनि दिन सक्दैन। विशेष गरेर यो 2 कुरालाई आजको वचनमा हामी हेर्नेछौँ आनन्द र शान्ति के हो त होइन के हो त यो कसरी हुन्छ अनि यसको भित्री कुराहरूलाई हामी आजको सन्देशमा हेर्नेछौँ होइन पवित्र आत्माको फल प्रेम हो त्यसपछि आनन्द शान्ति अब त्यो आनन्द लाई व्यवहारिक जीवनमा कसरी हामी अनुभव गर्न सक्छौँ त्यो शान्तिलाई हामी व्यवहारिक जीवनमा कसरी अनुभव गर्न सक्छौँ र यो आनन्द र यो शान्ति के हो भन्ने विषयमा आजको सन्देशमा हामी मुख्यतः त्यसमा फोकस हुनेछौँ। त्यसपछि अरू 3 जुन बीचको 3 गुण छ होइन जुन सहनशीलता कतिपय अनुवादमा धैर्य भनेको छ त्यसपछि कृपा कतिपय अनुवादमा दया भनिएको छ र त्यसपछि भलाइ होइन भलाइ अथवा यसलाई भलाइपना हामी भन्न सक्छौँ यो चाहिँ छिमेकीप्रति होइन अरूहरूप्रति जस्तो म पवित्र आत्माले भरिएको कारणले परमेश्वरको प्रेम मेरो जीवनमा वास्तविक भएको कारणले म नयाँ जन्म पाएको कारणले अब म अरूप्रति सहनशील हुन्छु म अरूप्रति कृपालु हुन्छु होइन म अरूप्रति भलाइपना होइन म त्यो परमेश्वरको भलाइपना म देखाउँछु र त्यसपछि अर्को बाँकी 3 जुन विश्वास नम्रता र संयम छ त्यो परमेश्वरप्रति जब पवित्र आत्माले भरिन्छु जब त्यो प्रेम मेरो जीवनमा वास्तविक हुन्छ तब म परमेश्वरप्रति विश्वासयोग्यता विश्वासमा म जिउँछु त्यसपछि परमेश्वरप्रति म नम्र हुन्छु
अनि अत्यन्तै नम्र हुन्छु र म परमेश्वरप्रति संयम हुन्छु सँगै फेरि यी नौवटा कुराहरूले हाम्रो एकअर्काको कुरामा पनि एकअर्काको सम्बन्धमा पनि विश्वासी विश्वासी बिचको सम्बन्धमा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा खेलिरहेको हुन्छ अब यहाँ छ आजको हाम्रो सन्देशमा छ आनन्द र शान्ति होइन आनन्द र शान्ति या छ प्रेम होइन जुन पवित्र आत्माको फल प्रेम या छ जब परमेश्वरले मलाई पहिला प्रेम गर्नुभयो परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो अब म त्यो कुरालाई थाहा गर्छु त्यसपछि म कति महत्त्वपूर्ण छु म जस्तो व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुँदो रहेछ म आफैलाई प्रेम गर्न थाल्छु म परमेश्वरलाई प्रेम गर्न थाल्छु त्यसपछि म एकअर्कालाई मेरो छिमेकीलाई अथवा मेरो श्रीमतीलाई मेरो परिवारको सदस्यहरूलाई म प्रेम गर्न थाल्छु र त्यसपछि हराएका मानिसहरूलाई म प्रेम गर्न थाल्छु अब यो परमेश्वरको प्रेम पवित्र आत्माद्वारा मेरो जीवनमा वास्तविक भएको कारणले यो खनाइएको कारणले र यसलाई सम्पूर्ण रूपले प्रकट गरिएको कारणले होइन त्यो प्रेम चाहिँ अब के हो प्रेम आनन्द हो होइन प्रेम के हो आनन्द हो अब त्यो प्रेमले त्यहाँ छु आनन्द उत्पादन गर्छ होइन कारण त्यो प्रेमसँगै जोडिएर आएको हुन्छ त्यही भएर गएको हप्ताहरूमा हामीले याद छ पहिलो कोरिन्थी 13:6 केमा हामीले पढेका थियौँ कसरी व्याख्या गरेका थियौँ प्रेम अधर्ममा आनन्दित हुँदैन तर सत्यमा आनन्दित हुन्छ हेर्नुहोस् त प्रेम सत्यमा आनन्दित हुन्छ होइन प्रेमसँगै त्यो आनन्द जोडेर आउँछ अनि जब परमेश्वरको प्रेम हाम्रो जीवनमा वास्तविक हुँदै जान्छ हामी त्यो आनन्द महसुस गर्न सक्छौँ होइन अब हामीसँग त्यो प्रेम भएको कारणले प्रेमले आनन्द प्रेम आनन्द हो अब प्रेम शान्ति हो कारण किन त्यहीँ छ पहिलो कोरिन्थी 13:5 भनिएको छ प्रेम झसङ्ग रिसाउँदैन अरे होइन खराबीको हिसाब राख्दैन भनेर त्यहाँ छेउ भनेको छ कारण किन यसले शान्तिको कुरा गर्छ कारण किन यसले मेलमिलापको कुरा गर्छ अवश्य पनि त्यहाँ छेउ खराबीको हिसाब किताब राख्ने हो भने त्यहाँ छेउ मेलमिलाप शान्ति हुन सक्दैन अवश्य त्यहाँ छेउ जतिखेर पनि झसङ्ग रिसाइराख्ने सानो कुरामा पनि रिसाइराख्ने यसरी अलिकति चिमट मलाई किन चिमट्या भनेर होइन म रिसाउन थालेँ भने त्यहाँ छेउ अवश्य पनि मेलमिलापको शान्तिको कुरा हुँदैन त्यही भएर पावलले पहिलो कोरिन्थी 13:5 भन्छन् प्रेम झसङ्ग रिसाउँदैन होइन प्रेमले खराबीको हिसाब राख्दैन कारण किन प्रेम शान्ति हो प्रेम आनन्द हो प्रेम शान्ति हो जब परमेश्वरको प्रेम मेरो जीवनमा वास्तविक हुन्छ र पवित्र आत्माको परिपूर्णताले जब दैनिक जीवनमा मेरो जीवनमा खन्याउनुहुन्छ भने त्यहाँ चाहिँ यस्तो आनन्द म महसुस गर्न सक्छु यस्तो आनन्द म महसुस गर्न सक्छु जुन आनन्द कसैले पनि दिन सक्दैन म यस्तो शान्ति महसुस गर्छु म यस्तो अनुग्रहको शान्तिलाई महसुस गर्छु जुन शान्ति अरू कसैले मलाई दिँदैन अब यो आनन्द र यो शान्ति मेरो जीवनमा छ कारण यो प्रेमको कारणले गर्दा कारण पवित्र आत्माको भरिपूर्णताको कारणले हो कारण ख्रिस मभित्र हुनुभएको कारणले हो म ख्रिस मभित्र हुनुहुन्छ पवित्र आत्मा मभित्र हुनुहुन्छ र त्यसपछि परमेश्वरको जुन पवित्र प्रेम अतुलनीय प्रेम पवित्र आत्माले मेरो दैनिक जीवनमा प्रस्तुत गर्नुहुन्छ जसको कारणले गर्दाखेरि म आनन्द शान्ति मेरो जीवनमा महसुस गर्छु अब यो आनन्द भनेको एउटा भित्री आन्तरिक होइन मानसिक आनन्द हो र यो परमेश्वरबाट मात्र पाइन्छ एउटा भित्री आनन्द हो र यो परमेश्वरबाट मात्र पाइन्छ र यो बाह्य वातावरणमा यो बाह्य कुराहरूमा निर्भर हुँदैन अनि यो बाह्य कुराहरूमा निर्भर हुँदैन त्यही भएर त पावल अत्यन्तै मजबुतसँग उनी फिलिपी 4:4 के भन्न सक्छन् भन्नुहोस् त मैले भङ्गेराहरूको बिचमा त प्रचार गर्दैछैन के गर प्रभुमा सधैँ आनन्द गर कहिलेकाहीँ यस्तो क्या कहिलेकाहीँ यसो क्यारिस्मेटिक जस्तो पनि हुनु होइन अनि अस्ति पास्टर नाजले हामी क्यारिस्मेटिक जस्तै पनि हौँ भन्नुभएको थियो होइन कहिलेकाहीँ सधैँ होइन एकदम परमेश्वरको वचनमा आमेन भन्ने होइन त्यसपछि वाउ होइन अझ हामी ताली बजाउन सक्छौँ जब राम्रो कुराहरू त्यहाँ छेउ आउँछ भने होइन प्रभुमा के गर सधैँ चाहिँ महत्त्वपूर्ण हो नि त होइन प्रभुमा आनन्द गर मात्र छ र छैन नि प्रभुमा के गर सधैँ आनन्द लिन सकिन्छ यसो हेर्दा त सकिन्न संसारमा असम्भव छ तर जब हामी परमेश्वरको प्रेमलाई पवित्र आत्माको भरिपूर्णतालाई ख्रिस्टको त्यो रहस्यलाई हाम्रो जीवनमा वास्तविक हुँदै जान्छ हामी जुनसुकै परिस्थितिमा पनि हामी आनन्द मनाउन सक्छौँ अनि अझ यसलाई हामी व्याख्या त्यसपछि पहिलो त्यसमा कि 5:16 हेऱ्यो भने सधैँ आनन्द गर के गर सधैँ आनन्द गर सधैँ आनन्द जस्तो सुकै परिस्थितिमा पनि आनन्द गर होइन कारण किन जुन आनन्द विश्वासीमा छ त्यो बाह्य परिस्थिति बाह्य कुराहरूमा होइन तर ख्रिस्ट हुनुभएको कारणले पवित्र आत्मा हुनुभएको कारणले र त्यो परमेश्वरको अनन्त प्रेम अनुग्रह कृपा भएको कारणले विश्वासीले त्यो आनन्द उसले दैनिक जीवनमा महसुस गर्छ त्यही भएर नेहेमाया 8:10 अन्तिममा भनेको छ प्रभुको आनन्द नै मेरो बल हो होइन प्रभुको आनन्द नै हामीहरूको बल हो उहाँको आनन्द हाम्रो आनन्द होइन उहाँको आनन्द
उहाँको आनन्द नै हाम्रो बल हो, किनकि हामी आफैमा त्यो आनन्द कहिले पनि मनाउन सक्दैनौँ, हामी आफैमा त्यो आनन्द कहिले पनि हुन सक्दैनौँ, कारण त्यो प्रेमद्वारा, पवित्र आत्माद्वारा, परमेश्वरबाट र पिताबाट त्यो कुराहरू दिइन्छ। त्यही भएर त येशू ख्रीष्टले यूहन्ना 15:11 के भन्नुहुन्छ, एकचोटि पल्टाउनुहोस् त, महत्त्वपूर्ण छ। ओके, कति भने मैले, यूहन्ना 15:11 जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, कति भने मैले, 15:11 के छ, मेरो आनन्द, कसको आनन्द, कसले भन्दै हुनुहुन्छ, यो येशू ख्रीष्टले, मेरो आनन्द, प्रभुको आनन्दै मेरो बल हो। येशू ख्रीष्टले भन्नुहुन्छ मेरो आनन्द तिमीहरूमा रहोस्, कारण किन, म बिना तिमी कहिले पनि आनन्द मनाउन सक्दैनौ, कारण किन, मेरो प्रेम बिना तिमी कहिले पनि आनन्द मनाउन सक्दैनौ, पवित्र आत्मा बिना कहिले पनि तिमी आनन्द मनाउन सक्दैनौ, जसरी होइन, जसरी होइन, मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस्। जब येशू ख्रीष्टको आनन्दलाई, जब परमेश्वरको आनन्दलाई, त्यो रमाहाटलाई, त्यो खुसीपनालाई होइन जब हामी बुझ्छौँ, तब त्यसपछि त्यो हाम्रो आनन्द हुन्छ, कारण किन, त्यो आनन्द, त्यो प्रेम, त्यो शान्ति उहाँबाट मात्र आउँछ। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, होइन, त्यसपछि उहाँले तलको पदमा भन्नुहुन्छ, होइन, मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको छु, यी कुरा। त्यसपछि प्रेम हेर्नुहोस्, त्यसपछि अलिकति तल गएपछि प्रेमको कुरा गर्नुहुन्छ, प्रेमसँग जोडिएको कुराहरू यहाँ छेउ हामी हेर्दैछौँ। त्यही भएर लुका 10 जब हामी पढ्छौँ भने हेर्नुहोस् त, गएको हप्तामा कुनै एउटा सन्देशमा हामी भनेका थियौँ, येशू ख्रीष्ट एकचोटि यस्तो आनन्दमा हुनुहुन्छ, आनन्द मनाऊ मात्र होइन, तर एउटा यस्तो समयमा व्यवहारिक रूपमा नै उहाँ आनन्दित हुनुहुन्छ, अनि त्यो चाहिँ लुका 10 छ। हेर्नुहोस् त, येशू ख्रीष्टले कति आनन्द यहाँ छेउ महसुस गर्नुहुन्छ। लुका 10:19 ओके, 10:19 हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु, र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। अझ 17 हेर्नुहोस् त, अनि 70 यसो भन्दै आनन्दसित फर्केर आए। 70 जसलाई येशू ख्रीष्टले सुसमाचार पठाउनु, प्रचार गर्न पठाउनु भएको थियो, अनि 70 यसो भन्दै आनन्दित साथ फर्केर, उनीहरू पनि आनन्दित छन्, तर के कारणले आनन्दित छन्, हेर्नुहोस् त, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रो बसमा छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसेको देखेँ, हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु, र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। 20 तरै पनि, हेर्नुहोस् त, तरै पनि आत्माहरू तिमीहरूका बसमा छन् भन्ने कुरामा आनन्द नगर, हो, तिमीहरूलाई त्यो अधिकार मैले दिएको छु, कारण किन, मसँग त्यो अधिकार छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मसँग छ, र तिमीहरू मसँग भएको कारणले, तिमीहरू मेरो भएको कारणले तिमीहरूसँग त्यो अधिकार छ। त्यो महत्त्वपूर्ण कुरा हो, हामीले हाम्रो अधिकारलाई, यो पदलाई हामीले थाहा गर्नुपर्दछ, र पनि त्योभन्दा पनि माथिको एउटा आनन्द गर्ने कुरा छ, होइन, हामीसँग त्यो अधिकार छ, त्यसमा आनन्द होइन, तरै पनि आत्माहरू तिमीहरूका बसमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर, होइन, तिमीहरू अब स्वर्गीय नागरिक भएका छौ, अनन्त जीवन पाएका मानिसहरू छौ, अब त्यसमा तिमी आनन्द गर। त्यसपछि 21 हेर्नुहोस् त, त्यस घडी येशु आत्मामा आनन्दित हुनुभयो। वाह, हेर्नुहोस् त, त्यस घडी येशु आत्मामा आनन्दित हुनुभयो, अनि यहाँ छु येशू ख्रीष्ट आनन्दित हुनुभयो, अनि येशू ख्रीष्ट अत्यन्तै आनन्द, याद गर्नुहोस् त, येशू ख्रीष्ट आनन्दित हुँदाको त्यो पललाई, परमेश्वर स्वयं होइन आनन्दित हुँदाको पललाई हामीहरू, येशू ख्रीष्ट किन यहाँ छेउ होइन आनन्दमा हुनुहुन्थ्यो, कारण किन, त्यहाँ छेउ धेरैले सुसमाचार सुनिरहेका थिए, कारण किन, त्यहाँ छेउ धेरै आत्माहरू बचाइरहेका थिए, र जसको कारणले होइन येशू ख्रीष्ट आत्मामा आनन्दित हुनुभयो। हेर्नुहोस् त, यो प्रेमले भरिपूर्ण आनन्द हामी येशू ख्रीष्टमा देख्छौँ, जब हाम्रो जीवन पवित्र आत्माले भरिपूर्ण हुन्छ, जब हामीमा परमेश्वरको प्रेम, त्यो अगापेको प्रेम भरिपूर्ण हुन्छ र वास्तविक हुन्छ, त्यतिखेर यो हामी आनन्दले, यानि प्रेमले भरिपूर्ण आनन्द हामी महसुस गर्न सक्छौँ। त्यही भएर लुका 15 जब एउटा आत्मा त्यहाँ छेउ बाँचिन्छ, एउटा व्यक्ति त्यहाँ छेउ बाँचिन्छ, त्यसपछि स्वर्गमा अत्यन्तै आनन्द हुन्छ। अब यो आनन्द चाहिँ संसारिक कुराहरूभन्दा फरक आनन्द,
अनि कारण किन मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर येशू ख्रीष्टले जुन अनि यहोन्ना 15 11 भन्नु भयो अनि पवित्र आत्मा र प्रेमको भरिपूर्णताको कारणले हामी यो आनन्दलाई महसुस गर्छौँ या छ जब एउटा पोखरी पुरै जम्छ नि अनि जब भनौँ न यो विशेष गरेर यो हिउँदको समय भन्छौँ होइन हामी जाडो महिनालाई के भन्छौँ हिउँदको समयमा होइन कतिपय यस्ता ठाउँहरू छन् जहाँ चाहिँ पुरै पोखरी जम्छ अनि पुरै नदी जम्छ अनि कतिपय ठाउँमा त पुरै समुद्र जल्छ पुरै ताल त्यहाँ चाहिँ जम्छ अनि त्यहाँ चाहिँ माथि हिँड्न पनि सकिन्छ अनि त्यहाँ चाहिँ जति नै जमे तापनि अनि त्यहाँ चाहिँ तल फेरि त्यो माछाहरू बाँचिरहेका हुन्छन् थाहा छ है तल त्यहाँ चाहिँ एउटा यस्तो वातावरण हुन्छ अनि त्यो वातावरणमा माछा बाँचिरहेको हुन्छ जबकि त्यो भनौँ न त्यो यदि सबै त्यहाँ त्यो पानी पनि जम्ने हो भने त्यहाँ पनि त्यो उचित वातावरण नहुने हो भने त्यो माछा के हुन्छ मर्छ तर त्यहाँ चाहिँ माथि जस्तो सुकै चिसो भए तापनि माथि जस्तो सुकै जमे तापनि जस्तो सुकै त्यहाँ चाहिँ फ्रिज भए तापनि त्यहाँ चाहिँ माछाको निम्ति एउटा यस्तो वातावरण हुन्छ जहाँ चाहिँ उसले केही समयको निम्ति होइन त्यो त्यो भनौँ त्यो तनावपूर्ण समय बित्ति नजाउन्जेलसम्म त्यो माछा त्यहाँ छेउ जीवित भइरहेछ बाहिर जस्तो सुकै भए तापनि बाहिर के छ जमिरहेको छ बाहिर के छ वातावरण प्रतिकूल छ होइन वातावरण आशा आशातीत छैन र पनि त्यहाँ छेउ त्यस्तै हो होइन जब विश्व परमेश्वरको प्रेम पवित्र आत्मा येशू ख्रीष्ट हाम्रो जीवनमा वास्तविक हुँदै जानुहुन्छ बाह्य हाम्रो जीवन जतिसुकै जमे तापनि परमेश्वरको प्रेम र पवित्र आत्माको भरिपूर्णताको कारणले हामीसँग आनन्द मनाउने ठाउँ हुन्छ होइन जहाँ चाहिँ हामी चल्न सक्छौँ होइन बाहिर कस्तो छ बाहिर के भइरहेको छ होइन जीवन छैन बाहिर होइन यसो हेऱ्यो भने विश्वासीको जीवन कस्तो हुन्छ तनावपूर्ण छ सम्बन्धहरू बिग्रेका छन् होइन कुनै पनि कुराहरू सफलता भइरहेका छैनन् मैले धेरै वर्षदेखि जम्मा बचत गरेको कुराहरू बिस्तारै सिद्धिँदैछौँ र भविष्यमा के गर्ने भनेर म आफैले सुरक्षित महसुस गर्न सकेको छैन यसो हेर्दाखेरि बाह्य परिस्थिति कस्तो छ जमेको छ र पनि परमेश्वरको प्रेमको कारणले परमेश्वरसँग म सम्बन्धित भएको कारणले पवित्र आत्माले भरिपूर्ण भएको कारणले म आनन्द मनाउन सक्छु त्यही भएर यो आनन्द जुन येशू ख्रीष्टले दिनुहुन्छ जुन येशू ख्रीष्टमा हामी पाउँछौँ जुन प्रेमको कारणले हामी पाउँछौँ त्यो बाह्य परिस्थितिमा निर्भर हुँदैन बाह्य परिस्थिति जहिले पनि जमेको हुन्छ बाह्य परिस्थिति विश्वासीको जीवनमा जहिले पनि तनावपूर्ण कुरा हुन्छ विश्वासीको जीवनमा नै त्यो कुरा हुन्छ कारण ख्रीष्ट त्यहाँ छेउ प्रकट गर्नुहुन्छ र पनि जब पवित्र आत्माले विश्वासी भरिपूर्ण हुन्छ र यो प्रेम पवित्र आत्माले जुन हाम्रो हृदयमा खनाउनुहुन्छ अनि हामी जस्तो सुकै परिस्थितिमा पनि आनन्द मनाउँछौँ यहाँ छेउ धेरै कुराहरू बिग्रिरहेको छ वा बिग्रियोस् त्यो कुराहरू यो अनन्तसम्म रहिरहँदैन तर जुन सङ्गति मेरो येशू ख्रीष्टसँग छ जुन प्रेमले उहाँले मलाई प्रेम गर्नुहुन्छ जुन अनन्त प्रेमले आफ्नै पुत्रलाई दिने प्रेमले जुन प्रेमले मलाई प्रेम गर्नुहुन्छ जुन सङ्गतिमा म छु जुन पवित्र आत्माको भरिपूर्णतामा म छु वाउ त्यहाँ जतिको आनन्द अनि येशू ख्रीष्टको जीवनमा यसो हेर्ने हो भने त्यहाँ चाहिँ वरिपरि सबै कुराहरू खराबै खराब भइरहे तापनि अनि येशू ख्रीष्टमा त्यो आनन्द जहिले पनि थियो होइन विश्वासीमा पनि त्यो आनन्द जहिले पनि रहन्छ विश्वासीको आनन्द पनि यस्तै हो अनि त्यो बाह्य कुरामा निर्भर रहँदैन वरिपरि जे भए तापनि अनि त्यो आनन्द कहिले पनि गुम्दैन अनि हाम्रो जीवन जस्तो सुकै खराब भए तापनि अनि त्यो प्रेमको आनन्द होइन हाम्रो जीवनमा कहिले पनि होइन कहिले पनि त्यहाँ छेउ भनौँ न त्यो हुँदैन होइन कहिले पनि त्यहाँ छेउ त्यस्तो हुँदैन अनि त्यो धन सम्पत्तिले होइन दिन सक्ने आनन्द होइन होइन त्यो हाम्रो कस्तो कतिपय अवस्थामा विश्वासीले के सोच्छन् भन्दाखेरि मेरो जीवनमा सबै कुरा राम्रो भयो भने अनि म आनन्द मनाउन सक्छु अनि म शान्ति मनाउन सक्छु अनि पो म बुझ्न सक्छु परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर होइन होइन वरिपरिको अवस्था जस्तो भए तापनि परमेश्वरको प्रेमको कारणले र त्यो प्रेमले तिम्रो हृदयमा त्यो आनन्दित महसुस गर्न सकिन्छ होइन म अब त्यो आनन्द महसुस गर्न सक्छु त्यही भएर येशू ख्रीष्टले यहोन्ना 15:11 भन्नुभयो म मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण हुनेछ होइन जब हामी प्रेरित 16 पल्टाउँछौँ भने त्यहाँ पनि यही किसिमको आनन्द अत्यन्तै वास्तविक भएको हामी यस्तो यो उदाहरण हामी जताततै पाउँछौँ बाइबलमा होइन तर प्रेरित 16 एउटा यस्तो घटना छ जहाँ चाहिँ 16:25 होइन पावल र सिलास फिलिपीको झेलखानामा छन् सुसमाचार सुनाए बापत उनीहरू झेलखानामा छन् जेलमा छन् र त्यसपछि 25 हामी पढ्यौँ भने अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले पनि उनीहरूलाई सुनिरहेका थिए होइन कैदीहरूले पनि उनीहरूलाई के गरिरहेका थिए सुनिरहेका थिए अब यहाँ चाहिँ पावल र सिलास मिसनमा छन् होइन मिसनको कारणले उनीहरू फिलिपीमा छन् र फिलिपीमा भएको सुसमाचारको कार्यको कारणले उनीहरू कहाँ छन् अब जेलखानामा छन्
होइन जेलखानामा छ। यसो हेर्दाखेरि सबै कुराहरू उनीहरूको विपरीत छ, जमिरहेको छ वरिपरिको वातावरण। त्यति मात्र होइन, अझ तपाईँले प्रेरित 16:19 पढ्नुभयो भने उनीहरूलाई पक्रेर बजारमा घिसारिएको छ, होइन, पक्रेर त्यसपछि उनीहरूलाई घिसार्दै लगिएको छ। त्यसपछि अझ 22 पढ्नुहुन्छ भने पावल र सिलासको त्यहाँ चाहिँ लुगा च्याती दिएका छन् सबैले। हेर्नुहोस् त, लुगा च्याती दियो भने कस्तो हुन्छ? र त्यसपछि लौरोले हिर्काएका छन् पावललाई, जेलमा राखिएको मात्र होइन, जेलमा राख्नुभन्दा अगाडि बजारमा उनीहरूलाई घिसारिएको छ, त्यसपछि लुगा च्याती दिएको छ, त्यसपछि उनीहरूलाई लौरोले हिर्काइएको छ। अझ 23 जाने हो भने त धेरै कोर्राहरू लगाइएको छ, धेरै कोर्राहरू लगाएको छ। र त्यसपछि अझ अगाडि पढ्दै जाने हो भने त हात खुट्टा नै बाँधेर जेलमा राखिएको छ, चिसो छिँडीमा राखिएको छ। तर यहाँ छ पावल र सिलास गनगन गरेको हामी देख्छौँ। प्रभु, हामी मिसनमा छौँ नि त, खोइ त अलिकति हामीलाई बचाउनु पऱ्यो नि त प्रभु, खोइ त हामी मिसनमा तपाईँको काममा हुँदाखेरि पनि किन यस्तो कुराहरूको हामीले सहन, सायद हामी भएको भए गनगन गर्थ्यौँ होला, हामी भएको भए के भन्थ्यौँ होला। तर त्यहाँ छ 25 हामी के पाउँछौँ? अनि मध्यरातमा, वाउ, कस्तो राम्रो समय, हेर्नुहोस् त, मध्यरातमा, अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका, हामीलाई घिसारेका छन्, होइन, कोर्रा लगाएका छन्, लुगा च्याती दिएका छन्, छिँडीमा ल्याएर जेलमा ल्याएर राखिदिइरहेका छन्। र पनि हामी के गर्छौँ? प्रार्थना गर्छौँ, प्रभु वा, होइन, हेर्नुहोस् त यो प्रभुको आनन्द। त्यति मात्र होइन, परमेश्वरको भजन गाइरहेका थिए। हामी कतिखेर भजन गाउँछौँ? जतिखेर हामी खुसी हुन्छौँ, होइन, जतिखेर हामी आनन्द हुन्छ, जतिखेर हाम्रो पकेटमा टन्नै पैसा हुन्छ, जतिखेर मेरो भाँडोमा, घरको भाँडाकुँडामा खानेकुराहरू टन्न हुन्छ, त्यतिखेर मात्र म भजन गाउन सक्छु। तर यहाँ छेउ त यी तनावपूर्ण जीवनका घटनाहरूका बावजुद पनि होइन, पावलले प्रार्थना गर्न सकिरहन्थे, पावल र सिलासले परमेश्वरको भजन गाइरहन सक्थ्यो। वाह, होइन, त्यो आनन्द हेर्नुहोस् त, बाहिर कहीँ पनि भर पर्दैन। होइन, जुन आनन्द हामी यो प्रेमको कारणले र जुन आनन्द पवित्र आत्माको भरिपूर्णताको कारणले, जुन पहिलो प्रेमको कारण, परमेश्वरको अगाप्य प्रेमले जुन आनन्द हामीलाई दिन्छ, त्यो आनन्द हाम्रो वरिपरि परिस्थिति, पावल सिलास जति घिसारेर लगाए तापनि उनीहरू प्रभुमा आनन्द मनाउन सक्छन्, कोर्रा लगाए तापनि प्रभुमा आनन्द मनाउन सक्छन्। त्यति मात्र होइन, त्यो आनन्दमा उनीहरू गाइरहेका छन् र वरिपरि जेलमा भएका कैदीहरूले सुनिरहेका छन्, होइन, कस्तो होला हेर्नुहोस् त, दुईजना व्यक्तिको लुगा फाटेको व्यक्ति बिचमा छ, वरिपरि सबै कैदी भन्नु, सबै होइन अपराधीहरू, बिचमा लुगा फाटेका, पिटिएका, कोर्राका, चोटहरू भएका मानिसहरू छन्, होइन, अलिकति तल हेर्नु त्यो घाउहरू छ, पावल र सिलासको जिउभरि घाउभरि छ, उनीहरूको शरीरभरि घाउभरि छ, र पनि प्रार्थना गर, प्रभु वाह, होइन, तपाईँ जस्तो को छ र, अनि त्यसपछि त्यति मात्र होइन, प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु, तर भर्खर बजारमा घिसारेर ल्याएर घाउै घाउ भएर राखेका छौ, र पनि के, प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु। वरिपरिको कैदीहरूलाई कस्तो भयो? यो अवस्थामा पनि तिमी गाउन सक्छौ? गाउन सक्छु, कारण किन? परमेश्वरको प्रेमको कारणले। अनि यो घाउ र चोटहरू केही पनि होइन, यो वरिपरिको परिस्थिति केही पनि होइन, परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ र त्यो प्रेमको आनन्द हामीसँग यति छ कि जस्तो सुकै परिस्थितिमा पनि हामी आनन्द मनाउन सक्छौँ। कारण त्यो हाम्रो आनन्द बाह्य कुराहरूमा होइन, परमेश्वरमा, येशु ख्रीष्टमा, पवित्र आत्मामा, परमेश्वरले दिनुभएको कुराहरूमा भर पर्छ। अनि हामी त्यस्तै हुन्छौँ, जब यो प्रेमको आनन्दले हामी भरपुर हुन्छौँ भने, पैसा छैन र पनि म प्रभुको सेवा गर्छु, र पनि म मण्डली जान्छु, र पनि म परमेश्वरको स्तुति गाउँछु, र पनि म बाइबल कलेजमा हुन्छु, र पनि म सुसमाचारमा जान्छु, वाह, होइन, यो आनन्दलाई जब हामी महसुस गर्छौँ भने त्यसपछि भुइँचाल आउँछ, होइन, भुइँचाल आउँछ। त्यसपछि अझ हामी 31 हेर्छौँ भने त्यहाँ छेउ जेलरसहित होइन धेरैले त्यहाँ छेउ विश्वास गर्छन्। त्यसै 33 के हुन्छ थाहा छ? तिनीहरू सबै मिलेर पावल र सिलासको होइन घाउहरू धोइदिन्छ। हेर्नुहोस् त, आनन्दको शक्ति, होइन, सबैले घाउहरू धोइदिन्छन्, त्यहाँ छेउ धेरैले विश्वास गर्छन्। त्यति मात्र होइन, 34 हेर्नुहोस् त, अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनीहरूले उनीहरूका सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसहित परमेश्वरमा विश्वास गरेर के गरे? आनन्द मनाए। हेर्नुहोस् त, यहाँ छ आनन्द मनाए, अनि त्यहाँ छ कस्तो तनावपूर्ण, सङ्कटपूर्ण घटनाका बावजुद पनि परमेश्वरले अन्तिममा आनन्दमै डोर्याउनु भयो। अब पावलले यहाँ छ जब मानिसहरूले विश्वास गरिरहेका देख्छन्, जब जेलरहरूले विश्वास गरिरहेका हुन्छन्, तब उनले वा अघिको घाउचोट केही पनि होइन,
होइन अघिको मलाई घिसारेर ल्याएको च्यातिएको लुगा केही पनि होइन, कारण किन त्योभन्दा आनन्द परमेश्वरले हामीलाई दिनुभयो, त्यो प्रेमको आनन्द परमेश्वरले हामीलाई दिइराख्नु भएको छ होइन। यो किसिमको आनन्द अनि यो किसिमको आनन्द परमेश्वरको प्रेमले हामीलाई दिन्छ होइन। विश्वासीको आनन्द वरिपरि के भइरहेको छ त्यसमा होइन, तर उहाँमा भर पर्छ होइन, उहाँको आत्मामा भर पर्छ, उहाँको प्रेममा भर पर्छ, उहाँको सङ्गतिमा भर पर्छ, उहाँको वचनमा भर पर्छ अनि उहाँले आनन्द मनाउने यति कुराहरू हाम्रो हृदयमा हाम्रो वरिपरि राखिदिनु भएको छ कि भाइ जस्तो सुकै परिस्थिति भए तापनि, जस्तो सुकै अवस्था भए तापनि, गैर गुर्जेकोदेखि लिएर त्यसले हामी आफैलाई निल्ने आफैलाई खाने जस्तो सुकै परिस्थिति भए तापनि हामी के गर्न सक्छौँ, रमाउन सक्छौँ होइन, गाउन सक्छौँ हामी होइन, हामी रमाउन सक्छौँ, हामी गाउन सक्छौँ। त्यही भएर त होइन सुसमाचार प्रचारक गर्नेहरूलाई आनन्दको मुकुट दिइनेछ, के दिइनेछ, आनन्द। यस्तो यस्तो लाग्छ सुसमाचार प्रचार गर्नेहरू होइन अहिले संसारमा पनि आनन्दित भइराख्नेछन् र अनन्तसम्म पनि आनन्द, कारण किन अनि या चाहिँ हाम्रो प्रेमको साइकललाई होइन, प्रेमको साइकललाई प्रेमको चक्रलाई जब हामी हेर्छौँ भने पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामी जस्तो सुकै भए तापनि परमेश्वरले हामीलाई के गर्नुभयो, प्रेम गर्नुभयो। मलाई थाहा नभए तापनि होइन, म धन्यवादी नभए तापनि त्यो प्रेमको विषयमा कहिले नसोचे तापनि होइन, अगाप्य प्रेमले परमेश्वरले मलाई प्रेम गर्नुभयो। अब म आफैलाई प्रेम गर्न थाल्छु कारण म बहुमूल्य, अब म आफैले आत्महत्या गर्न सक्दिनँ कारण म परमेश्वरले प्रेम गरेको एउटा बहुमूल्य मानिस हुँ। त्यसपछि म परमेश्वरलाई प्रेम गर्न थाल्छु, वाह परमेश्वर म जस्तो सुकै भए तापनि तपाईँले मलाई प्रेम गर्नुहुन्छ, ओके म पनि तपाईँलाई प्रेम गर्छु प्रभु। त्यति मात्र होइन, यो प्रेम यति प्रगाढ भएको छ, पवित्र आत्माले यति खनाउनु भएको छ, अब म मेरो श्रीमानलाई, म मेरो परिवारलाई, म मेरो श्रीमतीलाई, म मेरो छोराछोरीलाई, म मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई अब म प्रेम गर्न सक्छु, कारण किन त्यो प्रेम गर्ने क्षमता मैले परमेश्वरबाट पाएको छु। र याद छ त्यसको चौथो चक्र भनेको के हो, अब म हराएकाहरूलाई प्रेम गर्न थाल्छु अनि जो जसले सुसमाचारविहीन छन् होइन, जसले येशू ख्रीष्टको त्यो अनुग्रहलाई चिनेका छैनन् होइन, जो उहाँको विरोधमा बसिरहेको, जो नरकतिर लम्पिरहेका छन्, म उनीहरूलाई प्रेम गर्न थाल्छु, चाहे उनीहरूले मलाई सताउन् र पनि म सुसमाचार गर्नुको निम्ति त्यो आनन्दमा खडा हुन्छु। अनि सुसमाचार प्रचारकहरूलाई हेर्नुहोस् त, सुसमाचार प्रचारकहरूले चाहिँ त्यो परमेश्वरको आनन्दलाई उनीहरूले वास्तविक जीवनमा महसुस गरिरहेका हुन्छ। यदि तपाईँ परमेश्वरको आनन्द वास्तवमै अनुभव गर्न चाहनुहुन्छ भने हराएका मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्, हराएका मानिसहरूलाई सुसमाचार छन्। जब हामी सुसमाचारमा जान्छौँ भने सुसमाचार जानुभन्दा अगाडि हाम्रो परिस्थिति के हुन्छ, ल आज कसैले केही भन्लान् कि क्या हो अनि कसैले गाली गर्छ कि क्या हो होइन, नजाउँ कि क्या हो होइन, आज त लुकिरहनु पाए नै हुन्थ्यो होइन, मेरो नाम चाहिँ नआए नै हुन्थ्यो अनि मेरो जीवनमा पनि त्यस्ता कतिपय अवस्था म जान चाहन्न, सायद डरले हुनसक्छ, सायद करले हुनसक्छ, अथवा के हुनसक्छ होइन, मलाई पनि जान सक्दिनँ। तर जब म जान्छु र जब म सुसमाचार सुनाउँछु र त्यसपछि फर्केर आएपछि वाह होइन, त्यो आनन्दको कसले व्याख्या गर्न सक्छ अनि त्यो आनन्दको त्यहाँ छेउ कसले त्यो शब्दमा लेख्न सक्छ, कसले मेरो अनुभवलाई बताउन सक्छ। अनि यो सुसमाचार प्रचारकहरूलाई चाहिँ होइन परमेश्वरले भन्नुहुन्छ, याद गरौँ त होइन, जब मानिसहरू हराएका थिए तब जब उनीहरू भेटिन्छन्, एकजना मात्र भेट्यो भने स्वर्गमा पनि आनन्द हुन्छ अनि येशू ख्रीष्ट पनि त्यहाँ छेउ आनन्दित भइराख्नु भयो, कारण किन त्यहाँ छेउ हराएका मानिसहरू, हराएका आत्माहरू जितिँदै थिए र त्यति मात्र होइन अब आनन्दको मुकुट नै उहाँले दिनुहुन्छ। हेर्नुहोस् त विश्वासीको जीवन कति आनन्दले भरपूर्ण छ होइन, जथातथै आनन्द होइन, वरिपरिको वातावरण जस्तो सुकै भए तापनि म प्रभुमा सधैँ आनन्द गर्न सक्छु। त्यही भएर हामी सन्तोषलाई प्रभुमा सधैँ आनन्द गर भने गीत गाउन लगाउँछौँ। खोइ कता आउनुहोस् त चरण आउनुहोस् दौडिनु सबैजना उठाउँ त ल, प्रभुमा आनन्द गर। प्रभुमा साथै आनन्द गर, I know.
प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति. प्रभु हामी प्रार्थना गर्छौँ यी दिनहरूमा अझ हाम्रो जीवन आनन्दले भरिदिनुहोस्. प्रभु हामी आनन्दित छौँ कारण तपाईँको प्रेमको कारणले, तपाईँको कारणले, पवित्र आत्माको कारणले. वाह प्रभु, तपाईँको प्रेमले त्यो आनन्द हामीलाई दिएको छ, त्यो खुसीपना हो प्रभु, कसैले पनि हामीलाई दिन सक्दैन. जे भए तापनि हाम्रो वरिपरि प्रभु त्यो आनन्द हामीसँग छ. वाह प्रभु, हाम्रो जीवन यो आनन्दले सधैँ भरिपूर्ण भएको होस्, हामी सधैँ प्रभुमा आनन्द मनाउन सकौँ. तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द हामीसँग छ र हाम्रो आनन्द पूर्ण भएको छ. धन्यवाद यो आनन्दको निम्ति प्रभु. यो रुपियाँ पैसाले दिन नसक्ने आनन्द, धन सम्पत्तिले दिन नसक्ने आनन्द, सफलताहरूले दिन नसक्ने आनन्द, जीवनका परिपूरिताहरूले दिन नसक्ने आनन्द तपाईँले हामीलाई दिनुभएको छ. वाह प्रभु, प्रभु हामी धन्यवाद दिन्छौँ. साँच्चै प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ. प्रभु हामीलाई सहायता गर्नुहोस्. माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन.